तपाईहरुले व्यवस्थित रूपमा सिन्धुपाल्चोकमा भएको क्षतिको विवरण सहित तत्काल राज्यबाट सरकारबाट हुनुपर्ने कामहरूको बारेमा ध्यानाकर्षण पत्र प्रस्तुत गर्नुभएको छ। त्यो आफैमा गम्भीर छ र त्यसलाई गम्भीरतापूर्वक लिइने विश्वास सबभन्दा पहिला म व्यक्त गर्न चाहन्छु। र सिन्धुपाल्चोक जिल्लामा प्राकृतिक प्रकोपहरू अलि बढी अन्यत्र भन्दा बढी हुने गरेको छ र त्यसको कारण चाहिँ भौगोलिक अध्ययन अनुसन्धानसँग रिलेटेड छ भन्ने कुरा हामीले जुरेको पहिरोको सन्दर्भमा नै पार्लियामेन्टमा पनि निकै ठुलो छलफल भयो र त्यो अगाडि बढाउनु पर्छ अध्ययन अनुसन्धान भन्ने कुरा पनि भयो। भूकम्पको बेलामा पनि त्यहाँ जुन स्तरको क्षति भयो त्यो क्षतिका पछाडिको कारण पनि एउटा कारण जुरेमा जे भयो त्यसैसँग रिलेटेड छ भन्ने धारणा पनि पार्टीहरूको पार्लियामेन्टको सरकारको सबैको पनि बनेकै स्थिति हो। म आफै फेरि धेरै पटक चाहे भूकम्पको कुरा होस् चाहे जुरेको कुरा होस् या अरू सन्दर्भमा पनि कहिलेकाहीँ पार्टीले मलाई फेरि सिन्धुपाल्चोकै जिम्मा दिने हुन्थ्यो। अप्ठ्यारो परे बेला मेरो जिम्मा सिन्धुपाल्चोकै पर्ने, म त्यहाँ जाने आउने गर्दा पनि त्यसको अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, तात्कालिक र दीर्घकालीन समाधानका उपाय राज्यले ननिकाल्ने हो भने यस्ता वर्षेनी हामीले यस्ता विपदाहरू चाहिँ भोगिराख्नुपर्ने बाध्यता हुन्छ भन्ने निष्कर्ष मेरो थियो र मैले त्यो निष्कर्ष आफ्नो तर्फबाट पार्लियामेन्टमा पनि रिकर्ड गरेको छु र त्यो ढङ्गले जानुपर्छ भन्ने कुरा भएको पनि छ। अहिले सरकारले दुईटा जिल्लालाई सिन्धुपाल्चोक र मनाङ अहिलेको सन्दर्भमा विपदाग्रस्त या सङ्कटग्रस्त जिल्लाको रूपमा भनेर घोषणा त गर्यो, तर घोषणासँगै फेरि त्यो घोषणालाई फलो गर्ने खालका क्रियाकलापहरू तीव्रताको साथ अगाडि बढे कि बढेनन् भन्दा अझै पनि ती गतिविधिहरू त्यही तीव्रताको साथ अगाडि बढेका छैनन्। त्यसै कारण पनि तपाईँहरूको यो सर्वपक्षीय सर्वदलीय डेलिगेसन आएर फेरि एकचोटि सबै नेताहरूलाई, प्रधानमन्त्रीलाई, सम्बन्धित सबै निकायलाई ध्यानाकर्षण गर्नुपर्ने अवस्था आएको भन्ने मलाई लाग्छ। त्यसमा मैले अहिले धेरै भन्नुभन्दा पनि तपाईँहरू प्रधानमन्त्रीसँग भेट्दै हुनुहुन्छ, हामी अहिले फेरि यो बैठकमा पनि छौँ, सरकारलाई पूर्णता दिने सन्दर्भको बैठकमा अहिले नै म बालुवाटार जाँदै पनि छु। मैले तपाईँहरूले उठाएका यी सबै विषयहरूमा अब हाम्रो तर्फबाट तत्परताको साथ गम्भीरताको साथ जानुपर्छ भन्ने कुरा राख्नु सरकारलाई मैले मेरो ठाउँबाट हुन सक्ने त्यसको निम्ति घचघच्याउने र त्यसमा अगाडि बढ्न प्रेरित गर्ने काम मबाट हुन्छ। म यो विश्वास यहाँहरू सबैलाई दिलाउन चाहन्छु। अब दोस्रो कुरो, यो अहिले जे जति घटनाहरू जो प्राकृतिक प्रकोपहरू बढिराखेका छ हाम्रो देशमा, हिजो म मनाङ पनि गएँ, किनभने सिन्धुपाल्चोक र मनाङ हुन त म सिन्धुपाल्चोक त्यो घटना भएकै दिन म जान पनि चाहेको थिएँ, मैले भनेको थिएँ म पनि त्यहाँ गएर कमसेकम अवलोकन मात्रै भयो भने पनि त्यसले एउटा फिलिङ हुन्छ भन्ने लागेको थियो, तर टेक्निकल कारणले त्यो त्यति सम्भव भएन। अब चाहिँ एकचोटि त्यस्तै पर्यो भने प्रधानमन्त्रीजी, माधव नेपालजी, म लगायतको एउटा ठुलो टिम त्यहाँ जानुपर्छ भन्ने लागेको छ मलाई। तपाईँहरू कुरा पनि गर्नुहोला। त्यसो भयो भने पनि फेरि त्यसको गहिराइमा गएर विषयलाई आत्मसात गर्ने र सरकारले त्यसलाई गति दिने कुरामा अर्थ राख्छ भन्ने मलाई लागेको छ। एकचोटि जान जरुरी पनि छ। फेरि पछिल्लोचोटि पनि ठुलो क्षति भयो, त्यो त हेरिराखिएको छ, बुझि त राखिएको छ, नबुझिएको स्थिति त होइन। अहिले सिन्धुपाल्चोक हेर्दा मेलम्चीमा जे जस्तो क्षति भयो या हेलम्बुमा जे जस्तो भयो, यो कयौँ वर्ष पछिको जस्तो देखिन्छ। हिजो म मनाङ जाँदा मनाङको पनि हालत धेरै नै खराब रहेछ। त्यहाँ जनसङ्ख्या थोरै छ र त्यो क्षति पनि चाहिँ को स्थिति पनि त्यस्तै हुने भयो, तर तुलनात्मक रूपले हेर्दा त्यहाँ निकै, त्यहाँका बुढापाकाले भन्छन् भने छ 100औं वर्षमा यस्तो कहिले नै भएको थिएन। त्यो स्तरको क्षति भयो त्यहाँ।
त्यस्तो बाढी आयो भन्दा यसको पछाडि चाहिँ खालि हाम्रो चाहिँ भूगोलको मात्रै दोष हो त? सयौं वर्षसम्म नभएका घटनाहरू घट्न थाल्ने, विपदाहरू, प्राकृतिक विपदाहरू हुने भन्दा यसको सम्बन्ध विश्वव्यापी रूपमा विकासको जुन मोडेल चाहिँ अहिले मूल रूपमा पुँजीपतिहरूले, ठुला शक्तिशाली र विकसित देशहरूले अपनाएका छन्, त्यहाँ खोज्न पर्ने छ। एउटा त हामीले आफ्नो कारण, आन्तरिक कारण पनि हेर्नुपर्ने र त्यसको समाधानको निम्ति जमिनको सही अनुसन्धान गरेर बस्ती बसाउन लायक कहाँ छ, बाटो बनाउन लायक कसरी हुन्छ, त्यसलाई सुरक्षित कसरी गर्ने भन्ने कुराको हाम्रो आफ्नै आन्तरिक अध्ययन र त्यस अनुसारको व्यवस्थापन जरुरी छ। तर यो समस्या चाहिँ हाम्रो मात्रै होइन, यो ग्लोबल एउटा चाहिँ विश्वव्यापी समस्याको रूपमा देखिएको छ। सबैतिर नै अहिले यो बाढी, पहिरो लगायतका चाहिँ भूस्खलन अनि त्यसपछि आँधी, हुरी, यो सबै जसरी नयाँ ढङ्गले आएको छ, यसको पछाडि विकासको जुन मोडेल चाहिँ शक्तिशाली र विकसित देशहरूले अपनाएका छन् त्योसँग रिलेटेड छ। जलवायु परिवर्तनको जो कुरा विश्वव्यापी रूपमा भएको छ, या हिमाल पग्लिने क्रम जसरी बढेको छ, हामी त अब हिमालय उसमा छौँ, यो सबै कारण चाहिँ कार्बन उत्सर्जन जसरी गरेका छन् पुँजीपतिहरूले र वायुमण्डल जसरी प्रदूषित हुँदै गएको छ, त्योसँग पनि यो रिलेटेड छ। कारण हामीले आफ्नो भित्र गर्ने कुरा त गर्नै पर्यो। अहिले तपाईँहरूले जसरी राख्नु भएको छ, यी कुराहरू त हुनै पर्यो, त्यसको अध्ययन हुने, बस्ती स्थानान्तरण गर्ने, जमिनको चाहिँ अनुसन्धान राम्रोसँग गर्ने, यी कुराहरू त हामीले गर्नु नै पर्यो। तर हामी सबै राजनीतिक दलहरूको, बुद्धिजीवी, नागरिक समाज सबैको पनि केमा पनि ध्यान जानु पर्यो भने यो विषय इन्टरनेसनल फोरमहरूमा नि उठ्न पर्यो। नेपालमा यस्तो किन भइरहेको छ? संसारको सबभन्दा अग्लो चाहिँ हिमाल, सगरमाथा भएको देश र पुरै चाहिँ हिमालको रेन्जको काखमा बसेको देशमा यति धेरै प्राकृतिक प्रकोपहरू बढ्दै किन गयो भन्ने कुरा इन्टरनेसनल्ली पनि उठ्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो सबै फोरमहरूमा युनाइटेड नेसनसँग रिलेटेड र अरू सबै प्राकृतिक प्रकोपसँग रिलेटेड सङ्घ संस्थाहरूमा नेपालले अब यो आवाजलाई बुलन्द गर्नुपर्ने नै भयो। किनभने यसले गर्दा पनि हामीले दुःख पाउने स्थिति, अझ ठुल्ठुला दुःख पाउन सक्ने भोलिका चाहिँ सम्भावनाहरू देखिएको हुनाले पनि यो आवाज अब नेपालले ढिलो नगरिकन सबै इन्टरनेसनल फोरमहरूमा पनि उठाउनु पर्ने देखिन्छ। त्यसपछि उनीहरूले पनि, किन हामी एक्लैले मात्रै सक्ने कुरा होइन, हिमाल पग्लिँदै जाने जो क्रम छ, ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जसँग रिलेटेड छ, सम्बन्धित छ, त्यो भनेपछि यसको सुरक्षा गर्ने जिम्मेवारी पनि मानव जातिकै हुन पर्यो, विश्वकै हुन पर्यो। र अहिले विश्वका मेन चाहिँ रूपले चाहिँ सञ्चालनकर्ताहरूले यसमा ध्यान दिन पर्यो, यसमा साधन स्रोत लगानी बढाउन पर्यो र मात्रै हामीले यसलाई सही ढङ्गले सम्बोधन गर्न सकिन्छ भन्ने पनि मलाई चाहिँ लागेको छ। र म आज प्रधानमन्त्रीजीसँग, सरकारका सम्बन्धितहरूसँग पनि यो कुरा राख्दैछु। यो हामीले अन्तबाट पनि सहयोग जुन, अब हामीले यत्रो अरबौँको खरबौँको क्षति भइरहेको छ, एकैछिनमा हुन्छ क्षति हुने बेलामा त्यसको पुनर्निर्माण गर्ने, त्यसलाई गर्नु कुरेको त धेरै ठुलो मेहनत, धेरै ठुलो सङ्घर्ष, धेरै साधन स्रोतको आवश्यकता पर्छ। जबकि यी घटनाक्रमहरू हाम्रो कारणले भएका छैनन्, हाम्रो मात्रै कारणले त भएकै छैन भने यसमा अन्तर्राष्ट्रिय ध्यानाकर्षण गराउने र साधन स्रोत जुटाउने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सिन्धुपाल्चोक लगायत हाम्रो फेरि सबै देशैभरि पनि त्यस्तै स्थिति पनि छ। कोहीमा अलिकति 19-20 फरक मात्रै हो। जे भए पनि मेलम्ची र हेलम्बुमा अहिले जस्तो खालको चाहिँ प्रकोप देखियो, त्यसले सबैलाई जगाउन चाहिँ नकारात्मक ढङ्गले भूमिका खेल्छ भन्ने लागेको छ। सबैलाई यो विषयतिर ध्यानाकर्षण गराउन, गम्भीरतापूर्वक सोच्न राज्यलाई र सिङ्गै समाजलाई पनि एउटा सन्देश चाहिँ मेलम्ची 2 दशक झन्डै 3 दशकदेखि निकै ठुलो चर्चामा रहेको ठाउँ पर्यो।
त्यो खानेपानी आयोजनाको कारणले पनि र त्यही चाहिँ यो दुर्घटना यो प्रकोप हुँदा तपाईँको चाहिँ देशैको ध्यान चाहिँ खिचिएको छ मेलम्चीमा चाहिँ हेलम्बुमा। कारण तपाईँहरूले अहिले जसरी यसलाई प्रस्तुत गर्न ध्यान आकर्षण गर्न खोज्नु भएको छ यो सन्देश देशव्यापी रूपमा गएको पनि छ, अझै राम्रोसँग जान्छ भन्ने मलाई लाग्छ। अन्तिममा यो क्षति जो प्रकोपमा परेर ज्यान गुमाउनेहरूप्रति म पार्टीको तर्फबाट मेरो तर्फबाट श्रद्धाञ्जली भन्न चाहन्छु। सबै शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबै जो पीडामा हुनुहुन्छ तपाईँहरू सबैसँग एकैबद्धता व्यक्त गर्न चाहन्छु र सकेको चाहिँ सहयोग सरकारबाट, राज्यबाट र पार्टीबाट हुने विश्वास पनि व्यक्त गर्न चाहन्छु। मैले डे वानदेखि नै हाम्रो पार्टीका साथीहरूलाई पुरै चाहिँ हाम्रो शक्ति त्यहाँ खनाउनु पर्छ है, यस्तो विपदको बेलामा जे सकिन्छ राहतको निम्ति हामीले आफ्नो शक्ति लगाउनु पर्छ भनेर निर्देशन गरेको पनि थिएँ। मलाई लाग्छ सबै राजनीतिक दलका साथीहरूले पनि यो विपदामा आफ्नो ठाउँबाट भूमिका खेल्नु भएको नै मैले देखेको छु। त्यसको निम्ति तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु।